स्वागत छ म तपाईहरू हामीलाई रातो पार्टी अनलाइन रातो पार्टीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ हेर्न सक्नुहुन्छ सुरु आजका बारे गठबन्धनको निर्णायक बैठक बालुवा टारमा जारी एमसिसी र गठबन्धनको भविष्य बैठकले तय गर्ने नेताहरूको भनाई नेपाल प्रहरीमा तीनजना एआईजीपी को दरबन्दी थप्ने सरकारको निर्णय हितोपत्र बोर्डको अध्यक्षमा रमेश माल नियुक्त एमसीसी परियोजनालाई पारित गराउन आफू लागि परेको प्रधानमन्त्री देउवाको भनाई राष्ट्रहितको पक्षमा बोल्न नेपाली काङ्ग्रेस डराउन नहुने दावी स्थानीय तह निर्वाचनमा भाग लिन चाहने दलहरूलाई दल, दल दर्ताका लागि आयोगद्वारा सूचना जारी हालसम्म दर्ता भएको दलको संख्या एक सय छ पुग्यो र ओली वचनका पक्का भएकाले एमसिसीको पक्षमा उभिने बाबुराम भट्टराईको भनाई प्रचण्डले आफ्नो ढुमुले स्वभाव सच्याएर एमसिसीलाई ला, समर्थन गर्नुपर्ने सुझाव अब समाचार विस्तारमा सत्तारूढ गठबन्धनको बैठक बालुवाटारमा जारी रहेको छ प्रधानमन्त्री निवास बालुवाटारमा गठबन्धनको बैठक पाँच बजेबाट जारी छ गठबन्धनको बैठकले अमेरिकी सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीबारे निर्णय लिनेछ एमसिसी र गठबन्धनको भविष्यका विषयमा आजको बैठकलाई निर्णायक मानिएको छ प्रधानमन्त्री शेरबहादुर देउवाले कुनै एमसिसी पास गर्ने अडान लिएपछि गठबन्धन फुट्ने आङ्कलन गरिएको छ प्रमुख सत्ता साझेदार माओवादी केन्द्र र एकीकृत समाजवादी एमसिसी संसदमा टेबल गर्ने विषयको विपक्षमा उभिएको अवस्था छ एमसिसी अगाडि बढ्छ वा गठबन्धन फुट्छ भन्ने निर्धारण आजको बैठकले तय गर्ने कङ्ग्रेस नेता बताउँछन् सरकारले नेपाल प्रहरीमा तीनजना अतिरिक्त प्रहरी महानिरीक्षक एआइजिपीको दरबन्दी थप्ने निर्णय गरेको छ बिहिबारको मन्त्री परिषद बैठकले एआइजिपीको दरबन्दी थप्ने निर्णय गरेको हो त्यस्तै धितोपत्र बोर्ड सेवनको अध्यक्षमा रमेश हमाल नियुक्त भएका छन् बिहिबार बसेको मन्त्री परिषदको बैठकले हमाललाई सेवनको अध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको हो गत मङ्गलबार धितोपत्र बोर्डको अध्यक्ष छनौट तथा सिफारिस समितिले हमाल हमालसहित तीनजनाको अन्तिम नाम अर्था अर्थ मन्त्रालय मार्फत मन्त्री परिषदमा सिफारिस गरेको थियो ती तीनजनाबाट हमालले बाजी मारेका हुन् नवनियुक्त अध्यक्ष हमाल काङ्ग्रेस कोटाबाट छानिएका हुन् बैङ्ककबाट इन्टरनेसनल बिजनेस एन्ड फाइनान्समा स्नाकोत्तर गरेका हमालसँग करिब तिन दशक सार्वजनिक तथा निजी क्षेत्रमा काम गरेको का अनुभव छ प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एमसिसी परियोजनालाई पारित गराउन आफू लागिपरेको बताउनु भएको छ बिहिबार नेपाली कङ्ग्रेसका नेता तथा पूर्व मन्त्री अर्जुन नरसिंह केसीद्वारा लिखित पुस्तक नेपाली कङ्ग्रेसको संक्षिप्त इतिहासको लोकार्पण गर्दै दे, प्रधानमन्त्री देवालले आफू एमसिसी परियोजनालाई संसदबाट पारित गराउनका लागि लागि परिरहेको बताउनु भएको हो उहाँले एमसिसी पारित गराउने काङ्ग्रेसको सर्वसम्मत निर्णय अनुरूप आफू लागि परिरहेको बताउनु भयो प्रधानमन्त्री देवालले कङ्ग्रेसका नेता कार्यकर्ताले पार्टीको प्रचार कम गरिरहेको बताउनुभयो पार्टीले राम्रो राम्रो काम गरिरहेको भए पनि जस अरूलाई जाने इच्छाका कारण पार्टीको प्रचार नगर्ने गरिएको उहाँले बताउनुभयो प्रधानमन्त्री देवालले पार्टीले गरेको का राम्रो कामको प्रचार प्रसार पार्टीका नेता कार्यकर्तालाई गर्न निर्देशन दिनुभयो प्रधानमन्त्री देवालले राष्ट्रहितको पक्षमा बोल्न नेपाली काङ्ग्रेस पार्टी डराउन नहुने बताउनुभयो कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी निर्वाचनमा काङ्ग्रेसले आफ्नो पार्टीको परिचय कायम राख्नुपर्ने बताउनुभयो नेपालको अन्तर्राष्ट्रिय विश्वास कायम राख्नका लागि काङ्ग्रेसले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने उहाँले बताउनु भयो के छ पार्टीको प्रचारहरू पार्टीले गर्यो भन्यो भने नाम किन हुनु पऱ्यो पार्टीले गर्यो भनेर देशप्रति भन्न सकिन्छ त्यस कारण चाहिँ पार्टीको प्रचार पुगेको छैन पार्टीको लागि राम्रो कुराहरू पुगेका पनि छैनन् पार्टी भयानक भएन राम्रो कामहरू गरेर हिम्मत गरेका छ यो अत्यत्यन्तै महत्त्वपूर्ण पार्टी हो यसलाई चाहिँ वास्तवमा चिनाउन सकेको छैन यसको फन्डामेन्टललाई हामीले बुझाउन सकेको छैन काङ्ग्रेस पार्टीको खिलाफमा जति बदनामपूर्ण छैन सात सालमा धोका दियो दिल्ली सम्झौता गर्योदेखि लिएर सारा ठाउँमा गएका छन् त्यस्तै छैन धेरै ठुलो गरेका छन् जहिले पनि जहिले पनि हाम्रो खिलाफमा एउटा वार्ता बनाएका छन् त्यसै कारण चाहिँ यो त्यसलाई चिर्नु पर्दछ र कति कुराहरू के छ भन्दाखेरि डराउनु पनि हुँदैन पार्टीले पिपी बढाउनु भएन कहिले पनि फाँसीको सधैँ खान्छ बोल्नु कहिले डराएन अब कहिले काहीँ चाहिँ के भन्ने अब इन्डियाकै खिफमा बोल्नु पनि डराएन मजाले अरूको खिलाफमा बोल्नु पनि डराएन त्यस कारण चाहिँ के छ भन्दाखेरि राष्ट्रको लागि राष्ट्रको पक्षमा बोल्ने हो भोलि कसको खिताब्नु पर्ला खिलाफ खिताब्नु पर्ला त्यो डराएर काहीँ हुन्छ त्यस कारण चाहिँ डराउने कामै गर्नु काङ्ग्रेस पार्टी डराएर कहाँ पार्टी महामन्त्री थापाले नेपाली कङ्ग्रेसले कुनै पनि विषयमा सरकारमा बस्दा एउटा र प्रतिपक्षमा बस्दा अर्को धारणा बनाउने नगरेको समेत गर्नुभयो आयोग निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलहरूलाई दल, दल दर्ताका लागि सूचना जारी गरेको छ आयोग आयोग निर्वाचन आयोगले आयोगमा दर्ता कायम रहेका राजनीतिक दलहरूलाई आगामी दुई हजार उनाअसी वैशाख तीस गते हुने स्थानीय तहको निर्वाचनमा भाग लिन चाहेमा फागुन पन्ध्र गते भित्र दल दर्ता गर्न सूचना जारी गरेको हो बिहिबारा आयोग बिहिबारा आयोगले पत्रकार सम्मेलन गर्दै सो कुराको जानकारी गराएको हो पत्रकार सम्मेलनमा बोल्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले पन्ध्र गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता गरिसक्नुपर्ने बताउनुभयो आयोगका प्रवक्ता पौडेलले पछिल्लो समय आयोगमा जनता प्रगतिशील पार्टी नेपाल सामाजिक एकता पार्टी र नागरिक उन्मुक्ति पार्टीको दल दर्ता भएको र आयोगमा हालसम्म दर्ता भएको दलको सङ्ख्या एक सय छ पुगेको जानकारी दिनुभयो आयोगले जिल्ला न्यायाधीशहरूलाई मुख्य निर्वाचन अधिकृतमा नियुक्ति गर्न तथा अन्य सेवाका राजपत्राङ्कित अधिकृतहरूलाई निर्वाचन अधिकृतमा नियुक्ति गर्न फागुन पन्ध्र गतेसम्म आयोगमा नामावली उपलब्ध गराउन कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई अनुरोध गरेको छ त्यस्तै निर्वाचन अधिकृतमा नियुक्ति गर्न नेपाल प्रशासन सेवाका राजपन्त्राङ्कित द्वितीय श्रेणीका अधिकृतहरूको नामावली पनि फागुन पन्ध्र गतेसम्म उपलब्ध गराउन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई अनुरोध गरेको छ आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार स्थानीय तह निर्वाचनका लागि आर्थिक गतिविधि सञ्चालन गर्न आयोगले स्थानीय तह निर्वाचन आर्थिक कार्यविधि दुई हजार अठहत्तर तयार गरी सहमतिका लागि नेपाल सरकार अर्थ मन्त्रालयमा अनुरोध गरिसकेको छ निर्वाचन आयोगमा दर्ता कायम रहेका राजनीतिक दलहरूलाई निर्वाचन प्रयोजनका लागि राजनीतिक दलहरूले आयोगमा दर्ता गर्नुपर्ने कानुनी व्यवस्था भएअनुसार यही फागुन पन्ध्र गते भित्रमा निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलले आफ्नो दल दर्ता गर्नका लागि मिति अठहत्तर एघार पाँचमा सूचना जारी भएको छ नेपालको संविधान राजनीतिक दल सम्बन्धी ऐन दुई हजार त्रिहत्तर राजनीतिक दल सम्बन्धी नियमावली दुई हजार चौहत्तर तथा प्रचलित सङ्घीय कानुन बमोजिमका प्रावधानका प्रावधान पालना गर्ने शर्तमा राजनीतिक दल सम्बन्धी ऐन दुई हजार त्रिहत्तरको दफा चार र पाँच बमोजिम जनता प्रगतिशील पार्टी नेपाल सामाजिक एकता पार्टी र नागरिक उन्मुक्ति पार्टी गरी तिनवटा राजनीतिक दल दर्ता गरिएको छ यसपछि आयोगसम्म हालसम्म दर्ता हुने राजनीतिक दलको सङ्ख्या एक सय छ पुगेको छ दुई निर्वाचनमा जनशक्ति प्रचाल परिचालनको कार्यलाई सरल र सहज बनाउनका लागि आयोगले जनशक्ति व्यवस्थापन निर्देशिका दुई स्वीकृत गरेको छ उक्त निर्देशिकामा सम्बन्धित पालिका स्तरमा कार्यरत जनशक्तिलाई सोही पालिकामा स्थापना भएको निर्वाचन अधिकृतको कार्यालयमा परिचालन गरी निर्वाचनलाई मितवयी बनाउने प्रयास गरिएको छ तिन मतपत्र छपाइका लागि आवश्यक पर्ने कागज पेपर फर द ब्यालेट को स्पेसिफिकेसन र लगात अनुमान स्वीकृत गरी बिडिङको माध्यमबाट खरिद प्रक्रिया अगाडि बढाइएको छ साथै मतदान केन्द्रमा प्रयोग हुने विभिन्न प्रकारका निर्वाचन सामग्रीहरूको आयोगबाट स्वीकृत भएको छ मतदाता शिक्षा कार्यक्रमका लागि निर्वाचन केन्द्रित नीति सन्देश गीती सन्देश संवादमूलक सन्देश लघुकथा आदि लेखन प्रतियोगिता सञ्चालन गर्ने सूचना प्रकाशन भइसकेको र उत्कृष्ट रचनालाई रचनालाई नगद पुरस्कार एवं प्रमाणपत्रको पनि व्यवस्था गरिएको आयोगले जनाएको छ पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एमाले अध्यक्ष केपी शर्मा ओली वचनका पक्का भएकाले एमसिसीको पक्षमा उभिने आशा व्यक्त गर्नुभएको छ माओवादी अध्यक्ष प्रचण्डले आफ्नो ढुलमुले स्वभाव सच्याउनु पर्ने र एमसिसीलाई समर्थन गर्नुपर्ने डाक्टर भट्टराईको सुझाव छ एमसिसी सम्झौताको पक्षमा दृढ उभिँदै आएका पूर्व प्रधानमन्त्री भट्टराईले केपी ओलीले आँटैपछि काम गर्ने भन्दै उहाँको अडान लिएर एमसिसी पारित गर्न मद्दत हुने बताउनुभयो भयो होइन हाम्रो परम मित्रको स्वभावै त्यस्तो हो उहाँले स्पष्ट आफ्नो स्पर्धा कहिले पनि नबनाउने उहाँले कता गर्दा फाइदा हुन्छ कता धेरै मान्छे छन् तिनको पक्ष लिएर अनि आफू पदमा बसिराख्ने उहाँको एउटा स्वभाव हो हिजो जनयुद्धभित्र सुन्दाखेरि कति उता टाव धेरै कुरा आइसक्यो नि त कस्त्र महत्त्वपूर्ण मोडहरूमा उहाँले धेरै बगेर गएको र मैले एउटा रिस्क लिएर बड प्रताडित भएर चाहिँ दलाल गद्दा र अनेक खालका चाहिँ आरोपहरू सहेर नउभिएको भए त माओवादी जनयुद्ध शान्ति प्रक्रिया हुँदै आउँदै आउँदैन थियो म त भन्ने गर्छु अब कहिलेकाहीँ अन्यथा नालाको साथीहरूलाई जुन सेक्टर काण्ड भन्ने बडो दुर्भाग्यपूर्ण घटना भएको थियो त्यस्तै काण्ड बनेर तुइने खतरा थियो उहाँको यस्तै चाहिँ अस्पष्ट ढुलमुल चरित्रका कारणले गर्दाखेरि त्यस्ता गम्भीर मोडहरूमा स्पष्ट अडान नलिने र अप्ठ्यारोमा पार्ने काम उहाँले पहिले पनि गर्नुभयो जस्तै त पहिले कुरो त अब चाहिँ राजासँग मिल्ने कि अरू अन्य दलहरूसँग मिल्ने भन्ने विषय हाम्रो गम्भीर प्रश्न परेकै उहाँको र मेरो मलाई उहाँले कारवाही गर्ने अवस्थामा जानुभयो पछि चाहिँ जेठ उन्सत्तरी साल जेठ तिन गते जुन एउटा छ यसै गरी माओवादी अध्यक्ष प्रचण्डलाई पनि उहाँले ढुलोमुल गरिरहेको बताउनुभयो उहाँले नेपाल जस्तो देशले बिपा बिआरआई र एमसिसीका साथै सबै खाले विदेशी सहयोग लिनुपर्ने र देशलाई समृद्ध बनाउनु पर्ने बताउनु भयो एमसिसीलाई कङ्ग्रेस र जसपा दुवै दलहरू एमसिसीको पक्षमा दृढ रहेकाले कङ्ग्रेस र जसपाको गठबन्धन नटुट्ने उहाँले बताउनुभयो भयो होइन ओलीजी अब कतिपय हाम्रो विचार मिल्दैनन् त्यसले गर्दा हामी चाहिँ लड्छौँ तर ओलीजीको एउटा मलाई मन परेको उहाँ आँटेर गर्नुहुन्छ दोहोरो कुरा गर्नु आफू लगाएपछि हुन्छ भने हुन्छ हुन् पनि हुन्न त्यसले यो विषयमा मलाई लाग्यो भने आँटेर पक्षमा आउन पनि सक्नुहुन्छ त्यसले मेरो चाहिँ आशार अलिकति आशै भनौँ विश्वास के भन्ने उहाँको आफ्नो कुरा हो आशा छ केपिजीले ठिकाडान लिएर एमसिसीलाई पाइदिएर मलाई डाक्टर भट्टराईले एमसिसी सम्झौतालाई नेपाललाई स्वीकार्नुपर्ने र अमेरिकी अनुदान लिनुपर्ने बताउनु भएको हो सरकारले दुई हजार तिन सय विद्यालयहरूमा एकैसाथ आइटी ल्याब स्थापना गर्ने भएको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सार्वजनिक विद्यालयहरूको शैक्षिक सुधारका लागि तेइसवटा विद्यालयहरूमा आइटी ल्याब तत्काल बनाउने निर्णय गरिएको जानकारी दिनुभयो शिक्षा पत्रकार समूहले बिहिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले तिन वर्षभित्र देशभरका सबै विद्यालयहरूमा सो ल्याब स्थापना गर्ने सरकारको योजना रहेको पनि स्पष्ट पार्नुभयो मन्त्री पौडेलले सार्वजनिक विद्यालयहरूको भौतिक पूर्वाधारमा कुनै समस्या नहोस् भन्नेमा सरकार सचेत रहेको बताउनुभयो उहाँले सार्वजनिक विद्यालयहरूको शैक्षिक सुधारका लागि सम्बन्धित सबै निकायलाई सचेत भएर काम गर्न पनि निर्देशन दिनुभयो झन्डै चाहिँ तेइस सय विद्यालयहरूलाई यसरी ल्याएको निर्णय गरेका छौँ प्रक्रिया छिटो अगाडि बढ्दैछ र क्रमशः तिन वर्षभित्रमा हामी त्यसलाई पुर्याउने भनेका छौँ त्यसको साथसाथै यतापट्टि भौतिक पूर्वाधारको क्षेत्रमा पनि चौधवटा जिल्लामा मासो आवश्यक नपुगे पनि बनेका छन् अरूमा मन्त्री पौडेलले सार्वजनिक विद्यालयहरूको शैक्षिक गुणस्तर खस्कन नदिने गरी अठार हजार शिक्षकहरूको नयाँ दरबन्दीको व्यवस्था गर्नु परेको बताउनुभयो नेकपा एकीकृत समाजवादी पार्टीको भातृ सङ्गठन अनेरा सोभिले एमाले अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरूमाथि कारवाहीको माग गर्दै अख्तियारीमा अख्तियारमा उजुरी दिएको छ बिहिबार अख्तियारको केन्द्रीय कार्यालय चङ्गाल पुगेर अनेरा सोब्यूले सरकारमा रहँदा केपी शर्मा ओली सहित तत्कालीन मन्त्रीहरू भ्रष्टाचारमा संलग्न रहेको दावी गर्दै निष्पक्ष छानबिनको माग गरेको हो अनेरा सब्यूको तर्फबाट बागमती प्रदेश संयोजक दीपक बुढाथोकीले हस्ताक्षरित उजुरीमा झापास्थित गिरिबन्द टी स्टेटको नाममा रहेको हदबन्दीभन्दा बढीको जग्गा राष्ट्रियकरणमा ग गर, राष्ट्रियकरण गर्नुपर्नेमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अरबौँ मूल्य पर्ने जग्गा सट्टापट्टा गर्न पाउने गरी ऐन संशोधन संशोधन गर, गराउन सहयोग गरेर नीतिगत भ्रष्टाचार गरेको उल्लेख गरिएको छ सो प्रकरणमा तत्कालीन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याल लगायतलाई पनि कारवाहीको माग गरिएको छ यस्तै स्वास्थ्य सामग्री खरिद प्रक्रियामा तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेल स्वास्थ्य मन्त्री भानुभक्त ढकाल पनि ओम्नीसँगको अनियमितता प्रकरणमा मुछिएकाले निजहरूमाथि छानबिन गरी भ्रष्टाचारमा कारवाही गर्न माग गरिएको छ यस्तै भिजिट भिसा यस्तै भिजिट नेपाल दुई हजार बिसको नाममा राज्य कोषको करोडौँ रकम हिनामिना भएको भन्दै तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईमाथि पनि छानबिनको माग गरिएको छ त्रिभुवन विश्वविद्यालयका प्रधानसङ्घले गरेको तालाबन्दीको विरोध गर्दै प्रदर्शन गरेका छन् विश्वविद्यालयका प्राध्यापकहरूले त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको कार्यकक्षमा ताला लगाएको दुई सय दिन बितिसकेको भन्दै तालाबन्दी हटाउन माग गर्दै विरोध प्रदर्शन गरेका हुन् उनीहरूले विश्वविद्यालयको कार्यालय अघि पन्ध्र मिनट शान्तिपूर्ण धरना दिएका थिए प्राध्यापकहरूले समस्या सहज रूपमा समाधान गर्न सकिने अवस्था रहे पनि आन्तरिक उद्देश्यले बन्द गर्दा पठन पाठनमा समस्या भएको बताएका छन् प्रधानले प्राध्यापकहरूले विभिन्न विद्यार्थी सङ्गठनहरूले आफ्नो आफ्नो स्वार्थका लागि तालाबन्दी गर्दै जाने हो भने विश्वविद्यालयका समस्या कहिले समाधान नहुने बताए उहाँहरूले विश्वविद्यालयलाई प्रागिक थलो बनाउनु पर्ने बताउनुभयो वास्तवमा विश्वविद्यालयका कतिपय समस्याहरू हामीले सहज रूपमा समाधान गर्न सकिने अवस्था छ तर बाहिर एक किसिमले देखा पर्ने र आन्तरिक रूपमा अरू नै उद्देश्य राखेर रा, निट उद्देश्य राखेर रा, यसरी बन्द गर्दै जाने हो भने विश्वविद्यालयका समस्याहरू कहिले पनि समाधान हुँदैनन् विश्वविद्यालयलाई प्राज्ञिक थलो बनाउनु पर्छ र हाम्रा समस्याहरू समाधान हुन सक्छन् र कतिपय सत्तारूढ दल नेपाली कङ्ग्रेस निकट विद्यार्थी सङ्गठन नेविसङ्घले विगत लामो समय यता शैक्षिक क्षेत्रमा सुधार गर्नुपर्ने माग गर्दै तालाबन्दी गर्दै आएको छ सरकारले राष्ट्रिय एचआइभी रणनीति योजना दुई हजार एक्काइसदेखि छब्बिस सार्वजनिक गरेको छ बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा एक कार्यक्रमका बिच नेपालमा सन् दुई हजारसम्ममा एचआइबी अन्त्य गर्ने गरी राष्ट्रिय एचआइबी रणनीति योजना दुई हजार एक्काइस छब्बिस मन्त्रालयले सार्वजनिक गरेको हो रणनीतिक योजना सार्वजनिक कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या सचिव देवी कुमारी गुरले यो रणनीतिक योजनाले एचआइबी सम्बन्धी सेवामा समावेशी क्षमतामूलक तथा पहुँच योग्य बनाउन सहयोग पुग्ने बताउनुभयो यो आजदेखि कार्यान्वयनमा पनि आएको उहाँले बताउनु भयो यस एपिडेमिक अन्त्य गर्ने भिजन लिएको यस रणनीतिक योजनाले एचआइबीसँग सम्बन्धित सम्पूर्ण सेवामा समावेशी क्षमतामूलक तथा पहुँचयोग्य बनाई सोको निरन्तरता कायम गर्ने मिसन राखेको छ र राष्ट्रिय एचआइबी रणनीतिक योजना सार्वजनिक साथसाथै आजबाट यो कार्यान्वयन रहनु भएको छ र रा हामीले एउटा चुनौती पनि थपिएको छ सचिव गोरागाईले रणनीतिक योजनाको लक्ष्य पूरा गर्न दात्री निकायको समेत निरन्तर सहयोग आवश्यकता रहेको बताउनुभयो उहाँले रणनीतिक योजनाको कार्यान्वयनपछि मुख्य गरी नयाँ एचआइभी सङ्क्रमण रोकथाम गर्ने सङ्क्रमितको स्वास्थ्यमा सुधार ल्याउने एचआइभी सङ्क्रमण न्यूनीकरण ल्याउने लक्ष्य लिएको बताउनुभयो पछिल्लो चौबिस घण्टामा देशभर थप पाँच सय सत्तरी जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ कुल नौ हजार सात सय उनानब्बेजनाको स्वाप परीक्षण हुँदा पाँच सय सत्तरी जनामा सङ्क्रमण पुष्टि भएको हो यस्तै पछिल्लो चौबिस घण्टामा एक हजार नौ सय तिरानब्बेजना निको भएका छन् भने जनाको मृत्यु भएको मृत्यु भएको छ यस्तै हाल देशभर सोह्र हजार छ सय सोह्रजना सक्रिय सङ्क्रमित रहेका छन् यसै गरी देशभर कुल कोरोना सङ्क्रमितको सङ्ख्या पिसिआर विधिबाट भएको परीक्षणमा नौ लाख चौहत्तर हजार आठ सय र एन्टिजेन विधिबाट भएको परीक्षणमा एक लाख अडतिस हजार दुई सय पचासजना पुगेको छ सङ्क्रमित मध्ये हालसम्म नौ लाख छ्यालिस हजार तिन सय तिसजना निको भएका छन् भने कुल एघार हजार नौ सय मृत्यु भएको छ आज बिहिबार नेप्से परिसूचकमा सामान्य गिरावट आएको छ अघिल्लो दिन झन्डै बिस अङ्कले घटेर दुई हजार सात सय चौतिस अङ्कमा झरेको बजारमा बिहिबार थप एक दशमलव नौ तिन अङ्कको गिरावट आएको हो नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्सेसूचक एक दशमलव नौ तिन अङ्कले घटेर दुई हजार सात सय बत्तिस दशमलव पाँच दुई अङ्कमा झरेको छ यता क वर्गको सेन्सिटिभ इन्डेक्स भने आज स्थिर रहेको छ सा। साताको अन्तिम कारोबार दिन समेत रहेको आज करिब दुई अङ्कले घटेको बजारमा कारोबार रकम समेत घटेर दुई अर्बमा खुम्चिन पुगेको छ नेप्सेका अनुसार यस दिन चालिस लाख सत्र हजार किता सेयर बजारमा चौतिस हजारभन्दा बढी पटक किनबेच हुँदा दुई अर्ब सत्ताइस करोड एकासी लाख रुपियाँको कारोबार भएको छ अघिल्लो दिन यस्तो कारोबार उन्नाइस माथिले घटेको बजारमा तिन अर्ब दुई करोड त्रिसठी लाख रुपियाँको भएको थियो आज ट्रेन्डिङ हाइड्रो पावर म्यानो एन्ड प्रो अन्य र म्युचुअल फन्ड बाहेक अन्य उपसूचक ऋणात्मक भएका छन् आजलाई हेडलाइन्स हेडलाइन्स सकिएको छ जाँदै पुनः छन्सी गठबन्धनको निर्णायक बैठक बालुवाटारमा जारी एमसिसी र गठबन्धनको भविष्य बैठकले तय गर्ने नेताहरूको भनाई नेपाल प्रहरीमा तीनजना एआईजीपीको दरबन्दी थप्ने सरकारको निर्णय हितोपत्र बोर्डको अध्यक्षमा रमेश धमाल नियुक्त एमसीसी परियोजनालाई पारित गराउन आफू लागि परेको प्रधानमन्त्री देउवाको भनाई राष्ट्रहितको पक्षमा बोल्न नेपाली काङ्ग्रेस डराउन नहुने दावी स्थानीय तह निर्वाचनमा भाग लिन चाहने दलहरूलाई दल, दल दर्ताका लागि आयोगद्वारा सूचना जारी हालसम्म दर्ता भएको दलको संख्या एक सय छ पुग्यो र ओली वचनका पक्का भएकाले एमसिसीको पक्षमा उभिने बाबुराम भट्टराईको भनाई प्रचण्डले आफ्नो धुलमुले स्वभाव सच्याएर एमसिसीलाई समर्थन गर्नुपर्ने सुझाव देश विदेशका समाचार फिचर र अन्तर्वार्ताका लागि रातोपाटी टिभी हेर्दै गर्नुहोला पढ्दै गर्नुहोला आजलाई बिदा दिनुहोस् नमस्कार